हेलो एभ्रिवान। यो भिडियोमा माइक्रो इकोनोमिक्सको युनिट 6 कस्ट एन्ड रेभेन्यू कर्वको ट्यु एक्जाममा सोधेको सर्ट क्वेसन हेर्दैछौँ। बिबिएस बिबिए बिबिएमतिरको क्वेसनहरू हामीले राखेका छौँ। सो सबैभन्दा पहिला यहाँ मेन यसको फर्मुलाहरू छ। यो च्याप्टरमा हामीलाई कति के फर्मुलाहरू काम लाग्छ भन्ने फर्मुलाहरू छ। यो फर्मुलाहरू तपाईँहरूले हेर्नु होला। यहाँ मैले यसको पिडिएफ फाइल पनि राखिदिन्छु डिस्क्रिप्सनमा। सो यो फर्मुलाको डिस्कसन गरेनौँ। हामी सिधै क्वेसनमा जान्छौँ। तपाईँहरूले यो च्याप्टरबाट यति फर्मुलाहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यही फर्मुलाहरूमा बेस्ड भएर न्युमेरिकल क्वेसन गर्छौँ अथवा हाम्रो कस्टसँग रिलेटेड रेभेन्यूसँग रिलेटेड कन्सेप्टहरूको रिलेटेड फर्मुलाहरू चाहिँ सबै यहीभित्र मैले राखिदिएको छु। सो यो फर्मुलाहरू हेर्नु होला। यहाँ चाहिँ फर्स्ट सेक्सनमा हाम्रो ब्रिफ आन्सर क्वेसन छ अथवा ट्युको पास्ट एक्जाममा सोधेको 2 मार्क्समा आउने क्वेसनहरू मैले राखिदिएको छु। सो फर्स्ट क्वेसन छ, let demand function is q equals to 200 minus 10p, determine average revenue at quantity equals to 100 units। यो चाहिँ 2076 को क्वेसन नम्बर 9 मा सोधेको क्वेसन हो अथवा 2 मार्क्समा सोधेको क्वेसन हो। सो यसमा हामीलाई डिमान्ड फंक्शन दिएको छ। त्यस पछाडि डिमान्ड फंक्शनबाट एभरेज रेभेन्यू मेजर गर भन्यो। आउटपुट चाहिँ 100 युनिट्स दिएको छ। सो यसमा अब अहिले यसको सोलुसन त हेरिहाल्छौँ। तपाईहरुलाई यसमै अब मार्जिनल रेभेन्यू फंक्शन मेजर गर भन्न सक्छ, एभरेज रेभेन्यू फंक्शन मेजर गर भन्न सक्छ। त्यस्तो खालको क्वेसन पनि मैले राखेको छु। सो यो क्वेसनमा चाहिँ हामीलाई डिमान्ड फंक्शन दिएको छ। अब यसको थ्रुबाट हामीले टोटल रेभेन्यू फंक्शन डिराइभ गर्छौँ सुरुमा। त्यसपछि त्यहाँबाट एभरेज रेभेन्यू फंक्शन डिराइभ गर्छौँ। अनि एभरेज रेभेन्यू फंक्शनमा क्वान्टिटी ठाउँमा 100 सब्स्टिट्युट गर्यौँ भने जुन भ्यालु आउँछ त्यो नै एभरेज भ्यालुको आन्सर हुन्छ एट आउटपुट 100 युनिट। सो यो चाहिँ अब गिभन डिमान्ड फंक्शन चाहिँ यसलाई हामीले इन्भर्स डिमान्ड फंक्शनको रूपमा लान्छौँ अथवा जहिले पनि यस्तो खालको क्वेसनमा तपाईहरुको यो कस्ट एन्ड रेभेन्यू अनि थ्योरी अफ प्रोडक्ट प्राइसिङबाट आउने क्वेसनहरुमा डिमान्ड फंक्शन दिएको हुन्छ। अब क्वान्टिटी इज फंक्शन अफ प्राइस हुन्छ, यसलाई चाहिँ इन्भर्स डिमान्ड फंक्शनमा लानु होला अथवा प्राइस इज फंक्शन अफ क्वान्टिटीको फर्ममा लानुपर्छ। किनभने गिभन प्राइसमा कति क्वान्टिटी बेच्छ त्यसले चाहिँ टोटल रेभेन्यू मेजर गर्ने हुन्छ। अथवा प्राइस गिभन हुन्छ मार्केटमा भने त्यसमा चाहिँ कुनै पनि सेलरले कति क्वान्टिटी बेच्ने हो त्यो डिटरमाइन गर्नुपर्ने हुन्छ। सो त्यसको बेसिसमा चाहिँ मार्केटमा उसले त्यो कम्पनीको टोटल रेभेन्यू मेजर हुने भएको भएर सो फंक्शनल फर्ममा मेजर गर्दा पनि हामीले प्राइस इक्वल्स टु फंक्शन अफ क्वान्टिटी अथवा इन्भर्स डिमान्ड फंक्शनमा कन्भर्ट गर्छौँ। सो यहाँनिर क्यू इक्वल्स टु 200 माइनस 10p दिएको छ। अब यसलाई चाहिँ हामीले इन्भर्स डिमान्डको फंक्शनमा कन्भर्ट गर्दाखेरि p इक्वल्स टु 20 माइनस q बाई 10 आउँछ। सो यो चाहिँ हाम्रो डिमान्ड फंक्शन भयो। डिमान्ड फंक्शन इन टर्म्स अफ प्राइस। सो प्राइस इक्वल टु फंक्शन अफ क्यू भने जस्तो भयो। इन्भर्स डिमान्ड फंक्शन भन्छ यसलाई। अब यो p यो चाहिँ अब प्राइसको फर्ममा भयो अथवा यसलाई चाहिँ हामीले प्राइस जस्तै मान्ने भयो अब यहाँनिर। सो टोटल रेभेन्यू मेजर गर्नको लागि प्राइस इन्टु क्वान्टिटी, कति प्राइस छ त्यसमा कति क्वान्टिटी उसले कुनै पनि कम्पनीले अथवा कुनै पनि फर्मले कति क्वान्टिटी सोल्ड गर्छ, कति क्वान्टिटी बेच्छ, प्राइस इन्टु क्वान्टिटी गर्दाखेरि टोटल रेभेन्यू आउँछ। सो टोटल रेभेन्यू फंक्शन के भयो, अब यो भनेको प्राइस भयो अनि इन्टु कति क्वान्टिटी बेच्यो हामीले क्यूको फर्ममा राख्छ अथवा कति क्वान्टिटी बेच्यो त्यसलाई क्यू अज्युम गर्छ। सो p इन्टु क्यू गर्दाखेरि 20q माइनस q स्क्वायर बाई 10 हुन्छ। यो भनेको टोटल रेभेन्यू फंक्शन भयो है। सो अब यहाँनिर क्वेसनमा टोटल रेभेन्यू फंक्शन मात्रै भनेको भए तपाईँले यतिमै आन्सर सकिन्थ्यो। अब क्वेसनले के भनेको छ, एभरेज रेभेन्यू मेजर गर भनेको छ है 100 युनिट अफ आउटपुटमा। सो एभरेज रेभेन्यू भनेको पर युनिट आउटपुटबाट कति रेभेन्यू जेनेरेट हुन्छ हो। सो त्यो भनेको टीआर बाई क्यू गर्नु पर्यो। सो टीआर फंक्शन भनेको 20q माइनस q स्क्वायर बाई 10 छ। डिभाइड क्यू गर्दाखेरि अब हाम्रो यो डिभाइड बाई क्यू भएको भएर यहाँ डिभाइड क्यू गर्दाखेरि 20 माइनस q बाई 10 हाम्रो आन्सर आउँछ। सो यो चाहिँ एभरेज रेभेन्यू फंक्शन भयो। यदि फंक्शन मात्रै सोधेको भए यति नै हाम्रो आन्सर हुन्थ्यो। अब 100 आउटपुटमा कति एभरेज रेभेन्यू हुन्छ भनेको भएर यसमा 100 को भ्यालु यो क्यू को ठाउँमा 100 सब्स्टिट्युट गर्दाखेरि हाम्रो जति आन्सर आउँछ त्यो भनेको ₹10 आउँछ। त्यसैले पर युनिट बेच्दै भएको त्यसले 10 रुपीज अर्न गर्दो रहेछ भनेर भन्न सक्छौँ। सो यहीँनिर अब तपाईलाई टोटल रेभेन्यू एट 100 युनिट भनेको भए टोटल रेभेन्यू फंक्शनमा क्यू को ठाउँमा 100 सब्स्टिट्युट गर्दाखेरि अब त्यति युनिट बेचेर टोटल रेभेन्यू कति अर्न गर्छ भन्ने कुरा थाहा हुन्छ। सो यो चाहिँ 2076 को क्वेसन भयो। अब अर्को सेकेन्ड क्वेसन छ 2073 मा सोधेको छ यही च्याप्टरबाट। लेट कस्ट फंक्शन q इक्वल्स टु 868 प्लस 49q प्लस 0.5q स्क्वायर वाट इज द भ्यालु अफ फिक्स कस्ट भनेको छ है। अब हामीलाई कस्ट फंक्शन दिएको छ अथवा टोटल कस्ट फंक्शन दिएको छ। जहिले पनि टोटल कस्ट भित्र फिक्स कस्ट र भेरिएबल कस्ट पर्छ है त। हाम्रो टीसी भनेको टीएफसी प्लस टीबीसी हुन्छ। सो अब टोटल फिक्स कस्ट अथवा फिक्स कस्ट भनेको चाहिँ फिक्स फ्याक्टर्स अफ प्रोडक्सन हायर गर्दाखेरि कति कस्ट लाग्छ त्यसलाई चाहिँ फिक्स कस्ट भन्छौँ। अनि त्यस पछाडि भेरिएबल कस्ट भनेको चाहिँ प्रोडक्सन गर्दै जाँदाखेरि जे भेरिएबल फ्याक्टर्सहरू हामीलाई चाहिन्छ त्यो भेरिएबल फ्याक्टर्सहरूलाई हायर गर्दा कति कस्ट भयो त्यसलाई चाहिँ हामीले भेरिएबल कस्ट भन्छ। अर्को फिक्स कस्ट भनेको कहिले पनि चेन्ज हुँदैन हैन।
यो चाहिँ प्रोडक्सन 0 भए पनि त्यति नै हुन्छ, प्रोडक्सन बढे पनि त्यति नै हुन्छ भने भेरिएबल कस्ट चाहिँ प्रोडक्सन बढेसँग भेरिएबल कस्ट पनि बढ्छ, प्रोडक्सन घट्यो भने भेरिएबल कस्ट पनि घट्छ। त्यसैले भेरिएबल कस्ट भनेको चेन्जेबल हुन्छ भने फिक्स कस्ट भनेको जहिले पनि कन्स्टेन्ट हुन्छ। अब यहाँनिर क्वेसनमा फिक्स कस्ट कति हो भनेको छ, तपाईँले अब यत्तिकै पनि अब यहाँनिर यो क्यू छ है, जस्तै टोटल कस्ट फङ्सन यहाँ चाहिँ 868 छ, त्यसपछि 49 इन्टु क्यू छ, 0.5 इन्टु क्यू स्क्वायर छ। अब क्यू भन्ने बित्तिकै यो भेरिएबल कस्टको पार्ट हुन्छ। अनि जहाँनिर क्यू छैन, जुन चाहिँ क्यू नभएको छ त्यसलाई चाहिँ हामीले फिक्स कस्ट भन्छौँ। हाम्रो अल्टिमेट आन्सर त 868 आउँछ। अब तपाईँले यसरी बुझ्नुहोस् कि क्वान्टिटीसँगै चेन्ज हुने कस्ट भनेको भेरिएबल कस्ट हो। क्वान्टिटीसँग रिलेटेड नभएको अथवा क्वान्टिटी जतिसुकै प्रोडक्सन होस्, क्वान्टिटीसँग केही पनि मतलब नभएको कस्ट भनेको के हो, फिक्स कस्ट है। यसरी यसको कन्सेप्ट बुझ्नुहोस्। सो अब हामीलाई टोटल कस्ट फङ्सन दिएको छ। अब फिक्स कस्ट मेजर गर्नको लागि मैले अघि भने जस्तै क्वान्टिटी 0 आउटपुट हुँदाखेरि अथवा क्वान्टिटी कुनै पनि युनिट प्रोडक्सन नगर्दाखेरि पनि जुन कस्ट बियर भएको छ त्यसलाई फिक्स कस्ट भन्छ। त्यसैले हाम्रो त्यही लजिक युज गरेर क्यूको भ्याल्यु 0 सब्स्टिट्युट गर्यो भने जति कस्ट बाँकी हुन्छ टोटल कस्ट फङ्सनमा त्यो पार्ट भनेकै हाम्रो फिक्स कस्ट हुन्छ। किनकि टोटल कस्ट भनेको फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट हुन्छ। भेरिएबल कस्ट भनेको आउटपुटसँग एसोसिएट भएको कस्ट हो। फिक्स कस्ट भनेको इट हैज नथिङ, इट हैज नो एनी रिलेसन विथ लेभल अफ आउटपुट भन्न सक्छौँ है। सो आउटपुट लेभलसँग कुनै पनि रिलेसन छैन। त्यसैले क्यूको ठाउँमा 0 सब्स्टिट्युट गर्यो भने जुन भ्याल्यु बाँकी हुन्छ त्यो नै हाम्रो फिक्स कस्ट हुन्छ। सो यहाँनिर 868 प्लस 49 इन्टु 0 प्लस 0.5 इन्टु 0 स्क्वायर गर्यो भने अब हाम्रो 868 बाँकी हुन्छ। त्यसैले टोटल फिक्स कस्ट भनेको 868 भयो। अब यहाँनिर टोटल भेरिएबल कस्ट कति हो भनेको भए चाहिँ 49 क्यू प्लस 0.5 क्यू स्क्वायर हुन्थ्यो। सो यति चाहिँ सोधेको छ यो क्वेसनमा। ओके, अब अर्को थर्ड नम्बर छ 2071 मा सोधेको छ derive price when price last of demand equal to 0.5 and marginal revenue cost to -20। अब यो एउटा मैले यहाँ फर्मुलाहरु राखिदिएको छु। जस्तै अब रिलेसनशिप बिट्विन प्राइस इलास्टिसिटी एन्ड मार्जिनल रेभेन्यू भन्यो भने MR इक्वल्स टु P इन्टु EP - 1 बाई EP हुन्छ। अनि यो रिलेसनशिप बिट्विन प्राइस इलास्टिसिटी एन्ड एभरेज रेभेन्यू भन्यो भने EP इक्वल्स टु एभरेज रेभेन्यू बाई एभरेज रेभेन्यू माइनस मार्जिनल रेभेन्यू हुन्छ। सो यो दुईवटा मेन रिलेसन भयो। अब यिनै रिलेसनहरु यो जुन रिलेसनशिप बिट्विन प्राइस इलास्टिसिटी एन्ड एभरेज रेभेन्यू चाहिँ यसको डेरिभेसन गर्दाखेरि एउटा अर्को रिलेसनशिप हामीले फाइन्ड आउट गर्न सक्छौं। त्यो चाहिँ त्यो फर्मुला दुईवटा यो फर्मुला याद गर्नै पर्यो तपाईहरुले। यस्तो खालको क्वेशन आयो भने है इलास्टिसिटी र यो एभरेज रेभेन्यू मार्जिनल रेभेन्यूसँग रिलेसन अनि त्यसपछि त्यहीबाट प्राइसहरु मेजर गर भन्ने खालको आयो भने अर्को चाहिँ के हुन्छ भन्दाखेरि अब प्राइस अथवा एभरेज रेभेन्यू भनेको एउटै पर्फेक्टली कम्पिटिटिभ मार्केटमा। सो P और AR इक्वल्स टु MR इन्टु EP बाई EP - 1 भन्ने एउटा फर्मुला यो तपाईहरुले याद गर्नु पर्यो हैन। यो एउटा फर्मुला भयो, दुईवटा यो फर्मुलाहरु भयो इलास्टिसिटी र रेभेन्यूहरुसँगको रिलेसनशिप मेजर गर्नको लागि। सो यिनै फर्मुलाहरुको डेरिभेसनबाट यो फर्मुलाहरु पनि आउँछ, यो फर्मुला आउँछ। त्यसैले अब यहाँनिर हामीलाई क्वेशनमा इलास्टिसिटी दिएको छ 0.5, मार्जिनल रेभेन्यू -20 भनेर दिएको छ। सो एभरेज रेभेन्यू अथवा प्राइस कति हो भन्यो भने हामीले यो फर्मुला युज गर्छौं। त्यसैले प्राइस इक्वल्स टु कति हो भनेर थाहा पाउनको लागि MR इन्टु EP डिभाइड बाई EP - 1 हाम्रो फर्मुला हुन्छ। सो MR भनेको -20 छ, EP भनेको 0.5 डिभाइड बाई 0.5 - 1। सो यो भनेको -20 इन्टु -1 हुन्छ, which is equals to ₹20। अब यो पर्फेक्टली कम्पिटिटिभ मार्केट भएको भएर जति MR हुन्छ त्यति नै यो प्राइस पनि हुन्छ भने त्यति नै एभरेज रेभेन्यू पनि हुन्छ भन्ने कुरा पनि यहाँबाट जस्टिफाई हुन्छ है। सो यसरी हाम्रो प्राइसको भ्यालु मेजर गर्न सक्छौं। अब अर्को क्वेशन छ BBA को छ यो 2015 मा। यता BBS तिर सोध्न सक्छ भनेर मैले यहाँ राखेको छु। Let the total cost function is given as TC equals to 400 plus 8Q plus 4Q square derive marginal cost function भनेको छ। सो अब टोटल कस्ट फंक्सनलाई विथ रेस्पेक्ट टु Q डेरिभेटिभ गर्नुभयो भने मार्जिनल कस्ट फंक्सन आउँछ। त्यसैले अब MC भनेको D डेल्टा टोटल कस्ट डिभाइड बाइ डेल्टा Q अथवा D पनि लेख्न सक्नुहुन्छ। यहाँ तपाईले डेल्टा पनि युज गर्न सक्नुहुन्छ। सो यसको डेरिभेटिभ मेजर गर्दाखेरि 400 को 0 हुन्छ, 8Q को 8 भयो भने 4Q स्क्वायर को 8Q हुन्छ। सो 8 प्लस 8Q भनेको हाम्रो मार्जिनल कस्ट फंक्सन हुन्छ। अब यहाँनिर जस्तो डिटरमाइन द भ्यालु अफ मार्जिनल कस्ट एट Q इक्वल्स टु 5 युनिट्स, Q इक्वल्स टु 100 युनिट्स त्यस्तो केही भनेको भए यहाँनिर Q को भ्यालु सब्स्टिट्युट गर्नुस्। हाम्रो यो फर्स्ट क्वेशनमा गरेको जस्तै यहाँनिर Q इक्वल्स टु 100 युनिट भनेको जस्तै यो क्वेशनमा यदि मार्जिनल कस्ट एट सर्टेन युनिट भनेको छ भने यो जुन हाम्रो मार्जिनल कस्ट फंक्सन आउँछ त्यसमा Q को ठाउँमा त्यो भ्यालु सब्स्टिट्युट गर्नु होला, त्यसरी आन्सर आइहाल्छ। अरु क्वेशन रहेको छ calculate total fixed cost and total variable cost function from the total cost function C equals to 5 10 plus 18Q minus Q square plus 2QQ। so यहाँबाट total fixed cost र total variable cost function मेजर गर भनेको छ।
हाम्रो अघि माथि गरेको क्वेसन जस्तै नै छ। सो अब यो अलिकति लेन्दी क्वेसन भएको भएर मैले यो यहाँ राखिदिएको छु। हामीलाई टोटल कस्ट फंक्सन दिएको छ c इक्वल्स टु 510 प्लस 18q माइनस q स्क्वायर प्लस 2q क्यूब। त्यसपछि अब यहाँनिर फिक्स कस्ट भनेको चाहिँ q को ठाउँमा 0 राख्दा जुन बाँकी हुन्छ त्यो भनेकै हाम्रो टोटल फिक्स कस्ट हुन्छ। सो अब यहाँ 18 into 0 माइनस 0 स्क्वायर प्लस 2 into 0 क्यूब गर्दाखेरि 510 बाँकी हुन्छ। सो 510 भनेको टोटल फिक्स कस्ट फंक्सन भयो, अथवा c इक्वल्स टु 510 भनेकै टोटल फिक्स कस्ट फंक्सन भयो। अमाउन्टमा कति हो भने ₹510 हुन्छ है। सो अब मैले यहाँनिर अघि तपाईहरुलाई भने यदि कस्ट फंक्सनमा टोटल कस्ट फंक्सनमा क्यू बाहेकको जुन टर्म छ त्यो भनेकै फिक्स कस्ट हुन्छ के, जति यो किनभने 510 हैज नथिङ टु डु विथ लेभल अफ आउटपुट। सो यो भनेको आउटपुट 0 हुँदाखेरि पनि इन्कर्ड हुने कस्ट हो। आउटपुट 0 हुँदाखेरि पनि यति पैसा तिर्नै पर्छ भने त्यो चाहिँ फिक्स कस्ट भयो। अनि यताको आउटपुट बढ्ने घट्नेसँग यो टोटल भ्यालु पनि चेन्ज हुन्छ। सो भेरिएबल कस्ट भनेको आउटपुट चेन्ज हुँदाखेरि आउटपुटसँगै चेन्ज हुने कस्ट हो। अब यहाँनिर हामीलाई टोटल भेरिएबल कस्ट भनेको टोटल कस्ट फंक्सन माइनस टोटल फिक्स कस्ट अथवा टीभीसी भनेको टीसी माइनस टीएफसी गर्छ, किनभने टीसी भनेको टीएफसी प्लस टीभीसी हुन्छ। त्यसैले अब यो टोटल कस्ट फंक्सनबाट फिक्स कस्ट घटाइदिउँ भने अथवा फिक्स कस्ट फंक्सन हामीले घटाइदिउँ भने रिमेनिङ पार्ट भनेको टोटल भेरिएबल कस्ट फंक्सनको हुन्छ। त्यसैले 510 प्लस 18q माइनस q स्क्वायर प्लस 2q क्यूब माइनस 510 गर्यो भने जुन बाँकी हुन्छ पछाडिको 18q माइनस q स्क्वायर प्लस 2q क्यूब, यो भनेकै हाम्रो टोटल फिक्स कस्ट टोटल भेरिएबल कस्ट फंक्सन हुन्छ। त्यसैले टोटल फिक्स कस्ट फंक्सन भनेको c इक्वल्स टु 510 एन्ड टोटल भेरिएबल कस्ट फंक्सन भनेको c इक्वल्स टु 18q माइनस q स्क्वायर प्लस 2q क्यूब भनेर तपाईले लेख्न सक्नुहुन्छ। अब एउटा अर्को क्वेसन रहेको छ, यो चाहिँ 2076 को मोडल क्वेसनमा राखेको छ। यो बोर्ड एक्जाम पनि आउन सक्छ, अब पर्सि नै भइहाल्यो बोर्ड एक्जाम चाहिँ। सो अब यो चाहिँ इकोनोमिज अफ स्कोप भन्ने कन्सेप्ट हो। इकोनोमिज अफ स्कोप भनेको कुनै दुईवटा प्रोडक्ट प्रोडक्सन गर्दाखेरि कस्ट कम हुन्छ भने त्यहाँनिर इकोनोमिज अफ स्कोप भन्छौँ। जस्तै एउटै प्लान्ट अथवा एउटै मेसिन, एउटै म्यानेजमेन्ट, एउटै टिम युज गरेर त्यही सेटअपमा एक्जिस्टिङ सेटअपमै एउटा प्रोडक्टको ठाउँमा दुईवटा प्रोडक्ट कम्बाइन्डली प्रोडक्सन गर्दाखेरि कस्ट एडभान्टेज हुन्छ, कस्ट घट्छ भने त्यसलाई इकोनोमिज अफ स्कोप भन्छ। त्यसैले यो क्वेसनमा के भनेको छ भन्दाखेरि यो ए भन्ने प्रोडक्ट एउटा रहेछ, बी भन्ने प्रोडक्ट एउटा रहेछ। ए भन्ने प्रोडक्ट एक्लै प्रोडक्सन गर्दाखेरि अथवा ए मात्रै प्रोडक्सन गर्यो भने 1,50,000 कस्ट लाग्छ, बी मात्रै प्रोडक्सन गर्यो भने 1 लाख कस्ट लाग्छ। अनि ए र बी दुईवटै कम्बाइन्डली प्रोडक्सन गर्यो भने चाहिँ 2 लाख रुपैयाँ कस्ट लाग्छ। सो यसरी छुट्टा छुट्टै गर्नुभन्दा कम्बाइन्ड गर्दाखेरि कति पर्सेन्टेजले बेनिफिट हुन्छ त कति पर्सेन्टले त्यो इकोनोमिज अफ स्कोप हुन्छ। सो त्यसलाई डिग्री अफ इकोनोमिज अफ स्कोप भन्छौँ। सो त्यसको फर्मुला छ यहाँनिर के हुन्छ फर्मुला भन्दाखेरि CA प्लस CB माइनस CA प्लस B डिभाइड बाई CA प्लस B हुन्छ। अब यसको मतलब के भयो त भन्दाखेरि हामीलाई जुन जुन छुट्टा छुट्टै दुईवटा प्राइस दिएको हुन्छ अथवा दुईवटा कस्ट दिएको हुन्छ, जस्तै ए मात्रै प्रोडक्सन गर्दा 150, बी मात्रै गर्दा 1 लाख, दुईटै जोड्दै दुईटै कम्बाइन्डली गर्दाखेरि प्रोडक्सन गर्दाखेरि चाहिँ 2 लाख खर्च हुँदो रहेछ। सो यो भनेको CA प्लस CB माइनस CA प्लस B डिभाइड बाई CA प्लस B हुन्छ। सो यसको भ्यालु सब्स्टिट्युट गर्ने हो भने हामीले 150 प्लस 1 लाख माइनस 2 लाख डिभाइड बाई 2 लाख गर्दाखेरि 25% आउँछ। त्यसैले यो ए र बी भन्ने दुईवटा प्रोडक्टहरू छुट्टा छुट्टै प्रोडक्सन गर्नुभन्दा एकैचोटि हामीले दुईवटालाई एकैचोटि प्रोडक्सन गर्यो भने 25%ले हाम्रो चाहिँ कस्ट एडभान्टेज हुँदो रहेछ, कस्ट बच्छ अथवा हामीले त्यति 25%ले कस्ट मिनिमाइज गर्न सक्छौँ भन्छौँ। त्यसलाई नै हामीले इकोनोमिज अफ स्कोप भन्छौँ। सो एउटा यो क्वेसन भयो। त्यसैले हामीले देयरफोर देयर इज अ सरप्लस इन कस्ट बाई 25% भनेको ए र बीलाई सेपरेट प्रोडक्सन गर्नुभन्दा ए र बीलाई एकैचोटि बाई जोइन्टली प्रोडक्सन गर्दाखेरि चाहिँ कस्ट 25%ले रिड्युस गर्न सकिन्छ भन्न खोजेको है। सो त्यसलाई नै इकोनोमिज अफ स्कोप भन्छ। अब के सर्ट एन्ड के अब यति छ एक्जाममा सोधेको क्वेसन चाहिँ। अब यहाँ के प्रोबेबल क्वेसनहरू भनेर राखिदिएको छु मैले। सो अ फर्म प्रोड्युसेस 10 युनिट अफ आउटपुट, टोटल आउटपुट चाहिँ के भनेको 10 युनिट छ, टोटल फिक्स कस्ट 100 रुपियाँ छ, टोटल कस्ट भनेको 250 छ, अनि टिभिसी र एभिसी मेजर गर भनेको छ। ओके, सो 10 युनिट प्रोडक्सन गर्दैछ, टोटल कस्ट 250 रुपियाँ छ, टिएफसी भनेको 100 छ। अब हामीलाई थाहा छ टिसी भनेको टिएफसी प्लस टिभिसी हुन्छ, अथवा टोटल कस्ट भनेको फिक्स कस्ट प्लस भेरिएबल कस्ट हुन्छ। हामीलाई टोटल कस्ट पनि दिएको छ, टोटल फिक्स कस्ट पनि दिएको छ भने टोटल कस्टबाट टोटल फिक्स कस्टको भ्यालु घटायो भने टोटल भेरिएबल कस्ट आउँछ। सो यहीँनिर टिभिसी इक्वल्स टु 250 माइनस 100 गरे द्याट इज टिसी माइनस टिएफसी विच इज 150, किनभने टोटल कस्ट भनेको इट इज द समेसन अफ टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। अब एभरेज भेरिएबल कस्ट भनेको जुन टोटल भेरिएबल कस्ट छ त्यसलाई चाहिँ आउटपुटले डिभाइड गर्यो भने पर युनिट बराबर कति भेरिएबल कस्ट लाग्यो त भन्ने हाम्रो मेजरमेन्ट आउँछ। सो एबिसी इक्वल टु टिभिसी डिभाइड बाई के हुन्छ विच इज 150 डिभाइड बाई 10
रुपीज 15 आउँछ। त्यसैले टिबिसी भनेको 150 भयो भने एबिसी भनेको 15 भयो। त्यसैले एबिसी इन्टु क्यू गर्यो भने टिबिसी आउँछ है। सो त्यसैले अब आउटपुट 10 छ, 10 इन्टु 15 गर्दाखेरि 150 आउँछ। यो चाहिँ एउटा क्वेसन भयो। अब सिम्पल छ, आउन सक्छ भनेर मैले राखेको छु। अर्को चाहिँ लेट अस सपोज दैट एआर इक्वल्स टु 20 एमआर इक्वल्स टु 10 क्यालकुलेट प्राइस इलास्टिसिटी अफ डिमान्ड। सो अब यो प्राइस इलास्टिसिटी अफ डिमान्ड र यो मार्जिनल रेभेन्यूको रिलेसनसिप वाला जुन अघि मैले तीनवटा फर्मुला भनेको थिएँ त्यो मध्येको एउटा फर्मुला छ। एआर दिएको छ, एमआर दिएको छ, इलास्टिसिटी मेजर गर भनेको छ। सो हामीलाई के थाहा छ भन्दा इपी इक्वल्स टु एआर बाई एआर माइनस एमआर हुन्छ। सो 20 बाई 20 माइनस 10 यो भनेको 2 हुन्छ। त्यसैले इलास्टिसिटी इक्वल्स टु 2 भन्न सक्छ। अब यो चाहिँ फर्मुला याद गर्नु हो भने फर्मुलामा सब्स्टिट्युट गर्ने। अब यसको डेरिभेसन चाहिँ अब यहाँ मैले राखेको छैन है त। ओके, सो अर्को एउटा क्वेसन छ। Given the total cost function TC equals to 1000 plus 4Q minus 0.5 Q square, determine TFC, TBC, MC, ABC and AC. Okay. अब यो क्वेसन चाहिँ लङ क्वेसन पनि आउन सक्छ है त। अब यहाँ मैले सर्ट क्वेसनमा राखेको छु। यो सबै फंक्सन मेजर गर, त्यस पछाडि एउटा सर्टेन आउटपुटमा कति कति भ्यालु हुन्छ त्यसो गर भन्यो भने यो लङ क्वेसनमा 10 मार्क्समै पनि आउन सक्छ। त्यसैले यहाँनिर अब अलिकति त्यसलाई ध्यान दिनु होला। टोटल कस्ट फंक्सन दिएको छ हामीलाई 1000 प्लस 4Q प्लस 0.5 Q स्क्वायर भनेर। अब यहाँनिर हामीलाई सोधेको टीएफसी मेजर गर भनेको त टोटल फिक्स कस्ट कति हो, टोटल भेरिएबल कस्ट कति हो, अनि मार्जिनल कस्ट, एभरेज भेरिएबल कस्ट र एभरेज कस्ट। ओके, सो अब टीएफसी मैले माथि नै भनिसके, इन्डिपेन्डेन्ट अफ लेभल अफ आउटपुट हुन्छ अथवा टीएफसी हैज नथिङ टु डु लेभल अफ आउटपुट। व्हेनेभर देयर इज नो लेभल अफ आउटपुट देन अल्सो टोटल फिक्स कस्ट इज इन्कर्ड इन द कम्पनी है। आउटपुट 0 हुँदाखेरि पनि टोटल फिक्स कस्ट हुन्छ। सो हामीले टोटल कस्ट फंक्सनमा क्यूको ठाउँमा 0 राख्यो भने जुन बाँकी हुन्छ त्यो भनेको टोटल फिक्स कस्ट हुन्छ। सो यहाँनिर टोटल फिक्स कस्ट इक्वल्स टु 1000 हुने भयो। ओके, एउटा त्यो भयो। अनि त्यस पछाडि अब टीबीसी सोधेको छ। टीबीसी भनेको टीसी इक्वल्स टु टीएफसी प्लस टीबीसी हुन्छ। त्यसैले टीबीसी भनेको टोटल कस्टबाट टोटल फिक्स कस्ट घटायो भने टीबीसी आइहाल्छ। सो यो 1000 प्लस 4Q प्लस 0.5 Q स्क्वायरबाट 1000 घटायो भने 4Q प्लस 0.5 Q स्क्वायर आउँछ। यो भनेको टीबीसी भयो। अब एबीसी पनि सोधेको छ। एबीसी भनेको टीबीसी लाई डिभाइडेड बाइ क्यू गर्यो भने एभरेज भेरिएबल कस्ट आउँछ है। टोटल भेरिएबल कस्टलाई क्वान्टिटीले डिभाइड गर्यो भने वी विल अब्टेन टोटल भेरिएबल कस्ट फंक्सन। सो यो भनेको 4Q प्लस 0.5 Q स्क्वायर बाइ क्यू गर्दाखेरि 4 प्लस 0.5 Q आउँछ। यो भनेको एबीसी। अब मार्जिनल कस्ट सोधेको छ। मार्जिनल कस्ट भनेको यो चाहिँ टोटल कस्ट फंक्सनलाई क्यूको रेस्पेक्टमा डेरिभेटिभ गर्यो भने मार्जिनल कस्ट फंक्सन आउँछ। त्यसैले डेल्टा टोटल कस्ट बाई डेल्टा क्यू गर्छौँ, विच इज D1000 प्लस 4Q प्लस 0.5 Q स्क्वायर बाई डी क्यू गर्यो। यो भनेको अब 4 यसको अब 1000 को 0 हुने 4Q को 4 हुन्छ। अब 0.5 इन्टु 2Q यो भनेको 4 प्लस क्यू हुने भयो। सो 4 प्लस क्यू इक्वल्स टु मार्जिनल कस्ट। अब एभरेज कस्ट फंक्सन भनेको छ त्यो भनेको टोटल कस्ट फंक्सन डिभाइड बाई क्यू हुन्छ। सो टीसी बाई क्यू गर्यो भने एभरेज कस्ट फंक्सन आउँछ। अब यो भनेको 1000 प्लस 4Q प्लस 0.5 Q स्क्वायर डिभाइड बाई क्यू गर्दाखेरि 4 प्लस 0.5 Q हुन्छ। सो यसरी हामीले टीएफसी अनि टीबीसी, एबीसी, एमसी र एसी फंक्सन निकाल्न सक्छौँ। यसमै जस्तो 10 युनिट भनेको छ भने कति कति अमाउन्ट हुन्छ मेजर गर भने टीएफसी भनेको त्यही हुन्छ। अब कहिलेकाहीँ एभरेज फिक्स कस्ट पनि सोधिदियो भने 1000 डिभाइड बाई क्यू गर्नु होला है त। अब जस्तो एभरेज फिक्स कस्ट मेजर गर भन्यो भने अब हाम्रो टीएफसी भनेको 1000 छ, 1000 डिभाइड बाई क्यू हुन्छ। अब आउटपुट 10 युनिट रहेछ भने 1000 बाई 10 गर्थ्यौँ, 100 युनिट्स हुन्थ्यो। त्यस पछाडि टीबीसी कति हुन्छ भन्दाखेरि क्यूको ठाउँमा 10 राख्थ्यौँ। एबीसी कति हुन्छ भन्दाखेरि यहाँ पनि क्यूको ठाउँमा 10 राख्थ्यौँ। एमसी कति हुन्छ भन्दाखेरि यहाँ पनि क्यूको ठाउँमा 10 राख्थ्यौँ। सो यसरी एसी कति हुन्छ भन्दा यहाँ पनि क्यूको ठाउँमा 10 राख्दाखेरि एसीको भ्यालु आउँछ। ओके, अब एउटा अर्को क्वेसन छ। सपोज अ फर्म प्रोड्युसेस एन आउटपुट अफ 10 युनिट्स वेयर फर्म्स एसएसी इक्वल टु एलएसी इक्वल टु एसएमसी इक्वल टु 25। वाट इज द एलएमसी एट दिस लेभल अफ आउटपुट भने अब यो लङ रन इक्विलिब्रियममा जहिले पनि एसएसी इक्वल्स टु एसएमसी अनि त्यहीँनिर एलएसी र एलएमसी पनि सबै कोइन्साइड हुन्छ, सबै एउटै पोइन्टमा पर्छ। अथवा एलएसी को मिनिमम पोइन्टमा एलएमसी ले कट गर्छ, त्यहीँनिर एसएसी पनि हुन्छ र एसएमसी पनि हुन्छ। सो यो सबै कुरा अब हामीले चाहिँ यहाँ डायग्राममा देखाएको छैनौँ। अब यहाँनिर यो चार्टै इक्वल हुन्छ। त्यसैले अब यो 25 किनभने अब एसएसी इक्वल टु एलएसी इक्वल टु एसएमसी भनेको चाहिँ विच इज 25। सो यिनीहरूसँगै हाम्रो एलएमसी पनि इक्वल हुन्छ। त्यसैले एलएमसी को भ्यालु पनि 25 हुन्छ। अब यो आइहाल्यो भने अब नझुक्किनु होला भनेर मैले राखेको छु। अर्को एउटा क्वेसन छ, कम्प्लिट द फलोइङ टेबल। अब हुन त यो माथि डिस्कस गरेको छौँ। यस्तो क्वेसन आयो भने एकदम सिम्पल छ। आउटपुट दिएको छ 0 1 2 हुँदै 6 सम्म। टीएफसी कति हो थाहा छैन, टीबीसी दिएको छ, टीसी दिएको छ। अब हेरौँ है, आउटपुट 0 हुँदाखेरि जति आउटपुट 0 हुँदाखेरि टीबीसी पनि 0 हुन्छ। एउटा रिलेसन के बुझ्नुहोस् भन्दाखेरि टोटल कस्ट भनेको जहिले पनि टीएफसी प्लस टीबीसी हुन्छ, अथवा टोटल कस्ट भित्र फिक्स कस्ट र भेरिएबल कस्ट पर्छ। त्यसैले टीएफसी प्लस टीबीसी इक्वल्स टु टोटल कस्ट हुन्छ।
अनि आउटपुट 0 हुँदाखेरि लाग्ने कस्ट भनेको टोटल फिक्स कस्ट मात्रै हो। त्यसैले आउटपुट 0 हुँदाखेरि टिबिसी पनि 0 हुन्छ। त्यसको मतलब टोटल कस्ट एट आउटपुट 0 इक्वल्स टु टोटल फिक्स कस्ट भन्न सक्छौँ। सो यहाँनिर टिएफसी भनेको टिसी एट 0 लेभल अफ आउटपुट हो। सो अब यो हाम्रो टिएफसी भनेको के हुन्छ, मैले यहाँ पनि लेखिदिएको छु, टिसी इक्वल टु टिएफसी प्लस टिबिसी। सो टिएफसी इक्वल टु टिसी माइनस टिबिसी। अब यहाँनिर हाम्रो ओके, अब यो टोटल कस्ट भनेको हाम्रो जहिले पनि अब यहाँनिर दिएकै छ 120 180 छ। नर्मली के बुझ्नुहोस् भन्दाखेरि आउटपुट 0 हुँदाखेरि टोटल कस्ट भनेकै टिएफसी हुन्छ। त्यसैले अब टिएफसी भनेको टिसी माइनस टिबिसी हो। अब यहाँनिर टिसी भनेको 120 छ। अब यहाँनिर हामीले टिबिसी 0 छ, उसले आफै दिएको छ। सो 120 माइनस 0 120। नर्मली अब यसरी यहाँ टिबिसी दिएको थिएन होइन, हामीलाई चाहिँ टिएफसी र टिबिसी दुइटै मेजर गर भनेको अब के गर्न सक्छ। अब यहाँनिर टिबिसी पनि दिएको छ, यदि टिबिसी पनि दिएको छैन टिएफसी पनि दिएको छैन, टोटल कस्ट मात्रै दिएको छ भने हामीले सजिलै मेजर कसरी गर्न सक्छौँ भन्दाखेरि टिएफसी 0 आउटपुट हुँदाखेरि टोटल कस्ट भनेको टिएफसी यहाँनिर 120 राख्थ्यौँ, यहाँ पनि 120, सबैमा 120 राख्छौँ। त्यस पछाडि अब यहाँनिर हामीले यो टिएफसी अब त्यस पछाडि कति जोड्दाखेरि यो अमाउन्ट हुन्थ्यो, अथवा टिसी माइनस टिएफसी गरेर टिबिसी मेजर गर्छ। अब सो यहाँनिर टिबिसी पनि दिएको छ, त्यसैले टिसी माइनस टिबिसी गरेर यताको भ्यालु आइहाल्छ। कहिलेकाहीँ टिबिसी पनि दिएन भने हामीले टिएफसी 0 हुँदाखेरि टोटल कस्ट 0 हुँदाखेरि जति छ त्यो भनेकै टिएफसी हुन्छ। अनि त्यस पछाडि टिएफसी र टिबिसी जोडेर टिसी हुनेको भएर टिसी माइनस टिएफसी गर्दाखेरि टिबिसीको भ्यालु पनि आइहाल्छ। जस्तै 120 माइनस 120 गर्दा 0 आउँछ। अब यता 120 सबैमा त इक्वल हुन्छ, 180 माइनस 120 गर्नु 60 हुन्छ, 200 माइनस 120 गर्नु 80 हुन्छ। सो यसरी टिबिसी पनि निकाल्न सकिन्थ्यो। सो यति नै क्वेसन छ। अब यस पछाडि अर्को भिडियोमा मैले चाहिँ यही कस्ट र रेभेन्यू कर्वबाट सोधेको लङ क्वेसनहरू 10 मार्क्समा के सोधेको छ त्यो भिडियो लिएर आउँछु। सो यो हेर्नु होला। थ्याङ्क यू।